नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ। दैलेख जिल्ला डाँडापराजुली गाविस धर्पुकी सावित्री आचार्यको जीवनले अनेकन आरोह अवरोह देखे। गरिबी, अभाव र बेरोजगारी समस्याबाट पीडित उनको परिवारले जीवन जिउनकै लागि कठोर परिश्रम गरे। तर पनि दैनिक करिब 80-90 रुपियाँको दरमा ज्याला बुझ्ने उनको श्रीमान र अन्यकोमा काम गरेर थोरै पैसा हात पार्ने सावित्रीको जीवनमा त्यो मेहनतले पनि परिवर्तनको अनुभूति गराउन सकेन। हामीलाई अब बहुत दुःख थियो कि हामीलाई बहुत गाह्रो थियो। अब बिहान खाएपछि बेलुका के खाने, बेलुका खाएपछि बिहान के खाने भन्ने थियो। हामीलाई ओढ्ने ओछ्याउने पनि थिएन। मेरो त घर पनि थिएन, सानो गोठ थियो। त्यो गोठमा मलाई बहुत गाह्रो हुन्थ्यो। अनि रात काट्न पनि खरको छानो थियो, बर्खाको बेला चुइन्थ्यो, छाता ओढेर बस्नु पर्थ्यो। बुढाबुढीले एउटा छातामा दुईवटा बच्चा काखमा चेपेर रात पनि काटेको। श्रीमानले त त्यही हो, अर्काको ढुङ्गा बालुवाको काम गर्नुहुन्थ्यो। कहिले अब खेतबारीमा जोत्दे भनेपछि अर्काले जोत्न जानुहुन्थ्यो। अब त्यही काम गरेर पनि अब उतिखेरै काम गरेर उतिखेरै दिन्थेनन् उनीहरूले। अब महिना पुगेपछि दिन्थे। अब आफूलाई त घरमा बिहान बेलुका खानको समस्या हुन्थ्यो, तर साहुहरूसँग एक मान चामल, एक किलो आधा किलो चामल किन्न जाँदा पनि अनि तँलाई दिन्न, गरिब छस् त, तैँले भोलि कसरी तिउ छस् र अर्काको काम गरेर जाबो 80-90 रुपियाँ ल्याएर तैँले यत्रो खर्च गरेर कहाँबाट पुर्याउन सक्छस् र दिन्नम हामी भनेर त्यसरी रित्तै फर्केर आएर पनि हामी कोही दिन त हामी भोकै पनि बस्थ्यौँ। भोकै सुतेर मेरो बच्चा रातभरि भोकले रुँदाखेरि पनि मैले हा भनेर त्यसरी भुलाउने अवस्था थियो। अहिले भेटिने सावित्री भने स्वाभिमानी मात्र भएकी छैनन्, उनको दम्पती नै स्वरोजगार भएका छन्। यो जिल्लाको करिब 92% मानिसहरू कृषि पेसामा आबद्ध रहेको तथ्याङ्क छ। सावित्री जस्तो थोरै जग्गा स्वामित्व हुनेहरू भने पहिले कृषि पेसालाई जीविकोपार्जनकै माध्यम बनाउन सकिरहेका थिएनन्। तर अहिले उनको परिवारले पनि कृषि पेसा अप्नाएर सहजीविकोपार्जन गरिरहेका छन्। उनीहरू अहिले तरकारी खेती गर्छन्। सामुदायिक संस्था लागू भएपछि र मैले त्यो ऋण पाएर मैले तरकारीको बिउहरू किनेर अब तरकारी खेती गर्न लागेपछि अहिले मैले त्यो घर पनि बनाएँ। घर बनाएर आफूलाई ओढ्ने ओछ्याउने पनि मैले जोडेर अहिले मलाई सम्पूर्णै नभए पनि मलाई बिहान बेलुका राम्रोसँग पेटभरि खान पुगेको छ। म बाहिर दिदी बहिनीको काम गर्न जानु पनि परेको छैन। श्रीमानले अर्काको साउको काम गर्नु पनि परेको छैन। गरिबी निवारण कोष मार्फत गाउँमा बसन्त सामुदायिक संस्था गठन भएपछि कोषले संस्थामा 2,50,000 रुपियाँ समेत सहयोग गर्यो। सामुदायिक संस्थामा बसेपछि सावित्रीले पनि आयोजनको लागि तरकारी खेती सुरु गरिन् र प्रत्यक्ष देखिने परिवर्तनको अनुभूति गरिन्। अहिले मलाई त्यस्तो अवस्थाहरू पर्ला जस्तो लाग्दैन। मलाई अब यो संस्था लागु भएपछि मैले तरकारीहरू रोप्न मात्रै नभएर धेरै सरहरू पनि अब आउने, मलाई यस्तो कुराहरू सोध्ने, अन्तर्वार्ताहरू लिने गर्नुहुन्छ। मेरो पनि एउटा बोलीको परिवर्तन पनि हुँदो रहेछ। अब मैले कोही मान्छे आएपछि संस्थामा नलाग्दाखेरि हामीले बाहिर मान्छे देखेपछि भित्र लुक्थ्यौँ। अनि श्रीमानले श्रीमतीलाई को आछ जाऊ न बाहिर भन्ने, मैले जानुहोस् न म जान्न भने त्यस्तै लुक्थ्यौँ भने, अहिले हामीले हजुर हामी भनेको आफ्नो नेपाली दाजुभाइहरू आमा बुवाहरू हुनुहुँदो रहेछ, तर बोल्न पनि सकिन्छ। आफ्नो परिचयहरू दिन पनि गाह्रो लाग्थ्यो, अहिले परिचयहरू दिन पनि केही अप्ठ्यारो लाग्दैन। र आफूले रगतको पसिना यहीँ नै बगायौँ भने हामीले धेरै प्रगति गर्न सक्छौँ। तर हाम्रो विदेश भने धेरै दाजुभाइहरू दिदीबहिनीहरू जानुभएको छ, कसैको घटना हुई भएर पनि अनि मरेको लासहरू ल्याउनु भएको छ, हाम्रो आँखाले देखेका छौँ। कोषको सहयोगमा यो डाँडा पराजुली गाविसमा नै 20 संस्था गठन भएका छन्। करिब 80 लाख रुपियाँ आयोजनको लागि घुम्ती कोषको रूपमा यहाँ परिचालन भएको छ। यही क्रममा यहाँ गठन भएको डुङ्गेल सामुदायिक संस्थाकी सदस्य नन्दा न्यौपानेले पनि जीविकोपार्जनको दरिलो आधार पाएकी छिन्। एकल महिला नन्दाले परिवारको पुरै जिम्मेवारी सहसँग पुरा गरिरहेकी छिन्। हामी अब यो लोन स्वरूप 20,000 यो कुखुरा पालनको लागि लिएर आएको थिएँ। अनि 20,000 लिएर आएर 50 मात्रै कुखुरा आयो सर। 50 कुखुरालाई त्यही पनि पुगेन, अनि फेरि थप ऋण बचतको ऋणबाट पनि थप गरेर 25-26,000 पुर्याएर अनि त्यसलाई अलिअलि गरेर 50 हुर्गाएर अनि 45,000 मैले कुखुरा बिक्री गरेँ। अनि आफू केटाकेटीलाई खाना यताउता सबै अनि छोडेर 45,000 नेट आम्दानी भएको थियो। अनि त्यो 45,000 फेरि मैले अनि 200 अनि साउसँग पनि ऋण मागेर 200 कुखुरा हालेँ। 200 कुखुराले मैले 200 कुखुरा हालिसकेपछि चुप्राको व्यापारी आएर घरबाटै 1,15,000 मेरो हातमा दिएर नै आफै तौलेर लगेर जानुभयो उहाँहरू। अनि त्यही 1,15,000 मैले व्यवसाय सुरु गरिरहेको छु।
नन्दाको परिवारले विगतमा अन्य बैङ्कहरूबाट समेत कर्जा लिएका थिए। आजसम्म पनि त्यो कर्जा तिरिरहेका उनलाई आफ्नो सामुदायिक संस्थाबाट ऋण लिएर गरेको कुखुरा पालनले भने घर चलाउन सजिलो भएको छ। पहिला अब आफूले भने जस्तो अब पैसा साउले पनि नदिने, अनि आफूसँग पनि पैसा थिएन। अब सबै आफूसँग भएको पैसा पनि अब यो आँप खेतीमा सबै लगानी भयो, अनि पूर्जा राखेर कृषि विकास बैङ्कबाट ऋण पनि लिएर आएको थियौँ सर। अब ऋण उता ऋणको ब्याज तिर्न पनि पर्ने, अनि यता फलफुल यो बेचेको त उता ऋण तिर्नु ठिकै भएको छ सर अहिले। अनि अब आफ्नो आम्दानी त अरू त केही पनि छैन। अनि अहिले कुखुरा पालेको पैसाले घरमा केटाकेटीलाई लाउन खान सबै पुगेछ, पढाइ खर्च, अनि यो फलफुल बेचेको मलाई ऋण तिर्न ठिकै भएको छ। सामुदायिक संस्थाका सदस्यहरूकै सहमतिमा निर्धारण हुने ब्याज दरले नन्दा जस्ता धेरै विपन्नलाई आयोजनका विविध विकल्प रोज्न सजिलो भएको छ। यहाँ सामुदायिक संस्थाहरूमा कसैले वार्षिक 6% त कसैले वार्षिक 12% दरमा ब्याज दर निर्धारण गरेका छन्। विगतमा बेरोजगारी समस्याले भारत लगायत विदेशमा कामको खोजीमा जाने जिल्लाका विभिन्न विपन्न समुदायले गाउँमै काम पाएका छन्। अरू सङ्घ संस्थाबाट ल्याउँदाखेरि महँगो ब्याजमा ऋण दिन्छ। सामुदायिक संस्थाबाट हामी 1% लेखेला छ, मैले ब्याज तिर्न पनि सस्तो, अनि सदस्यलाई पनि ब्याज तिर्न पनि सस्तो छ। फेरि यदि त्यसले घाटामा गयो भने हामीले पुनः फेरि ऋण दिने गरेका छौँ। अनि परिवर्तन भनेको त्यो संस्था नै सदस्य डुब्यो भने पनि सदस्यलाई उकास्ने उपाय सामुदायिक संस्थाले निकालेछ। सानो घर त ढिलो पिस्ने थियो, अहिले त्यो पैसा ल्याएदेखि अब ठुलो घर त बनायौँ, आफ्नो पैसा पनि लगानी लगाएर त्यो पनि ऋण ल्याएर गराएर कति ऋण लिएर सुरु गर्नु त्यहाँबाट 20,000 ल्याएर अनि त्यहाँ घरबाट यताउति ऋण सावती गरेर पछि घर त यो धरोहर टाँगेर पनि ऋण ल्यायौँ सरकारीबाट त्यहाँ बढाएर ल्याएर के गर्नु भयो ए घटहरू बनायौँ, घरहरू पनि बनाएछौँ त्यो ऋण ल्याएदेखि के राम्रो भयो। अब छिटो पिस्छ, अब मान्छे पनि आउने भयो, पिसेर गइजाने भए। पहिला अब 2-4 थैला मात्रै पिस्थ्यो भने चाहिँ अहिले 17-18 थैला नि ल्याउँछु मलाई। मेरो परिवार सदस्य होइन त्यसमा, अनि चाहिँ म पहिला माथि तपाईँको पुरानो घरमा बस्थेँ होइन, पुरानो घरमा बसेँ त्यहाँ चाहिँ मेरो अब त्यति मेसिनहरू पनि थिएन होइन। अनि मैले चाहिँ अब यो उसमा संस्थाबाट ऋण लगेर अनि चाहिँ आफूसँग भएकोले भनौँ त्यो 25,000 सब जम्मा गरेर त्यहाँबाट पछि मैले म इन्टरलक मसिन ल्याएँ, त्यहाँबाट हल्का हल्का कपडाको पसल पनि हल्का सुरु गरेँ। यहाँ गठन भएका सबै सामुदायिक संस्थाका अधिकांश सदस्य रहने गरी यहाँ समाज सेवा कृषि सहकारी संस्था समेत गठन भएको छ। विपन्न समुदायले आफूलाई आवश्यक रकमको आधारमा आफ्नो संस्था र सहकारी दुवैसँग वित्तीय कारोबार गर्ने गरेका छन्। हाल कोषको कार्यक्रमले यो गाविसका 600 घरधुरीका मानिसहरूले सावित्री र नन्दाले जस्तै प्रत्यक्ष परिवर्तनको अनुभूति गर्न पाएका छन्। कालीकोट जिल्लाका आर्थिक रूपमा सक्रिय करिब 70% मानिसहरू कृषिमा निर्भर छन्। कृषि पेसाबाट आत्मनिर्भर हुन नसकेको कारण र जिल्लामा अन्य आयोजनको विकल्प अभावमा यहाँबाट मौसमी कामदारको रूपमा भारत जाने मानिसहरूको संख्या उल्लेख्य रहेको छ। कृषि सिजन बाहेकका समय यहाँबाट कामको खोजीमा मानिसहरू भारत जाने गर्दछन्। जमिनमाथिको असमान पहुँच, सिँचाइ अभावमा यहाँ उत्पादित कृषि उपजले सबैलाई पुग्ने अवस्था छैन। तर यहाँ असमान जमिनको वितरण कम गर्न नसकिए पनि समुदायहरूले भएकै जमिनबाट अधिक लाभ लिने प्रयत्न गरिरहेका छन्। यो जिल्लाको छाप्रेका विपन्न समुदाय अहिले तरकारी खेतीतर्फ आकर्षित भएका छन्। हलो भाँदाखेरि वर्षा गर्दाखेरि गहुँ छिट्टाखेरिमा हाम्रो वर्षा दिनको एउटा बाली पाक्छ, त्यसभित्र 1 क्विन्टल गहुँ भयो भने 10-12 धान छैन, त्यसलाई पुग्दै पुग्दैन थियो। अहिले त हामीले तरकारी खाएर बेचबिक्न गरेर होइन, यसभित्र हाम्रो धेरै फाइदा छैन। अब यो उही घर कायम गरिराखेका छौँ। यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो? अब यहाँभन्दा पहिला त हामी हलोमा आयौँ, बाउसा खन्यौँ, त्यसमा फाइदै भएन, गहुँ मुने गर्थ्यौँ, अब गहुँमा पनि भएन फाइदा होइन। अब अहिले हामीले यो सस्ता आउँदाखेरि हेर्नुहोस्, यो कोभिडले सँग सस्ता आउँदाखेरि त हामीलाई धेरै फाइदा छ नि। व्यवसाय अहिले तरकारी खेतीको व्यवसाय गर्दैछौँ र अहिले तरकारी खेतीमा पनि राम्रो भइरहेछ, हामीले पनि मरिमेटी काम गरेका छौँ र तरकारी खेतीले पनि हामीलाई सहारा दिएको छ। व्यापार व्यवसाय हल्का हल्का त्यो व्यापार व्यवसाय चलाउँथ्यौँ, अनि त्यो खेतीपाती चलाउने सर, अनि अहिले तरकारी खेतीमा मन्जुर छौँ।
छाप्रेका तीन सामुदायिक संस्था मूलखोला, जनता, कोपिला सामुदायिक संस्थाका करिब 56 घरधुरी तरकारी खेतीमा संलग्न भएका छन्। जिल्लामा सन् 2012 विश्व खाद्य कार्यक्रम अन्तर्गत भएको एक अध्ययन अनुसार सन् 2010-11 त्यहाँ करिब 13 मेट्रिक टन तरकारीको उत्पादन भएको थियो। तुलनात्मक रूपमा अन्य जिल्लाहरूको तुलनामा यहाँ भएको उत्पादन कम भए पनि पछिल्लो समय यहाँ मानिसहरू तरकारी उत्पादनमा अग्रसर भएको यसले देखाउँछ। सिँचाइको लागि उपकरणहरूको अभावमा समेत यी विपन्न समुदायले विभिन्न तरिका अप्नाएर खेती गरिरहनुले पनि यो कुरा प्रष्ट्याउँदछ। अब यो घरमा त अझै म दुई घर भए अझै खुसी थिएँ। अब त्यसपछि अब मेरोमा त अलिक पाइप पनि चाहिएको छ, पाइप छैन मसित। अब डेगमा पानी बोकेर सार्दाम हामी। अब यो फाइदा भयो हुनाले अहिले त मैले दुई घर चाहिएको थिएँ, अब मिलेन अर्को पाल भएन। अब त्यसै भाइमा लाउँदाखेरि यहाँ हुँदैन हेर्नुहोस्। यी तीन संस्थामा कोषले 7,71,000 रुपियाँ आयोजनको लागि घुम्ती कोषको रूपमा परिचालन गरेको छ। विगतमा ढुङ्गा कुट्न जाने, बाटो खन्न जाने गरेका विपन्न समुदाय समेत कोषको सहयोगपछि सुरु गरेको तरकारी खेतीले आफ्नो जीवनमा अकल्पनीय सुधार आएको बताउँछन्। गर्मी निवारणको यो संस्था थियो हेर्नुहोस्, पहिला हामीले कुखुरा पालन थियो, कुखुरा पालनबाट हिजो आज हामीले तरकारी खेती गऱ्यौँ। अब यस्तै त हो, हामीले पहिला कुखुरा पालनबाट केही फाइदा भएन भनेर तरकारी खेतीबाट लाग्यौँ लाग्यौँ र हिजो आज हामीसँग धेरै राम्रो भएको छ। पहिला हामी तरकारी यो किनिकन ल्याउने ऊ हामी खाइ थिएनौँ, हिजो आज हामीले खाएको छौँ, आफूले खाएको छौँ, अरू पनि दिएको छौँ, होइन एकदम राम्रै भएको छ। अझै पनि राम्रै होस्। आफै गरेर खाना पाएको छौँ, ढोडी फुटाल्नु पऱ्यो, घिट्टी कुट्नु पऱ्यो, बालुओ बोक्नु पऱ्यो। हिजो आज त अब हामीले त धेरै सुविस्ता पाएको छौँ त सर। महिलाहरूको न यताउति गएका बेला कोही ऋण नदिने, कोही छैन भन्ने, कोही ऊ नअन्ने। आजकल त हामी महिला त्यो आउँछन् त, यस्तो चाहियो, यो चाहियो, यो दिनुपर्छ भनेर महिलासँग आउँछन्, होइन आउँछन्। हिजो आज पहिलाका दुःख हेर्नु मुने त सर धेरै हो त, हामीकन पहिला दुःख धेरै हुन्। के अन्य काम गर्न बिहान बेलुकी केटाकेटी छोडेर जानु पऱ्यो, बेलुका आउनु पऱ्यो, अब कहीँ पैसा मिल्दैनन्, कहीँ खानु मिल्दैन, कहीँ केही मिल्दैन। अब हिजो आज त खाएको छौँ, पिया छौँ, अरूको न दिएको छौँ, आफूले खाएको छौँ। यहाँका कतिपय सदस्यले त तरकारी खेतीमा गरेको लगानीको 4 गुणासम्म प्रतिफल पाएका रहेछन्। ल्याउँदाखेरि 500 सब्जी ल्याउँदाखेरिमा मेरो 20,000 चाहिँ मेरो फाइदा भयो। 500 लगानी गरेर 20,000 फाइदा भयो। अब हाम्रो ऋणको आवश्यकता छैन हामीलाई, हेर्नु यी तरकारीबाट हामीलाई ऋणको फाइनल गरेर हामीले आम्दानी धेरै छ। अब हाम्रो चियाखाना पहिला आदत थियो, हाम्रो आदत भइसक्यो, होइन 500 ल्या त म चियापत्ती लिन्छु, चिनी लिन्छु हुन्थ्यो। अहिले त हामीलाई चाहिँ चिनी त्यहीमा छ, चाउल त्यहीमा छ, हेर्नुहोस् हाम्रो, होइन अब एउटा बारको किन्ने मन लाग्यो भने त्यहीमा छ, हाम्रो धेरै फाइदा छ नि अहिले। समुदायमै सस्तो ब्याज दरमा रकम उपलब्ध भएपछि र तालिमहरू प्रदान गरिएपछि यी विपन्न समुदायको जीवनमा परिवर्तन आएको हो। विगतमा आफूलाई खान समेत तरकारी उत्पादन नगर्ने यी समुदाय व्यवसाय गर्न नै अग्रसर भएका छन्। उनीहरूले गरेको यो सुरुवातमा कोषको थप सहयोगहरू आवश्यक रहेको उनीहरू बताउँछन्। पहिला सहयोग तिर्नुपर्दो थियो भने अहिले त्यति छैन सर, अहिले अहिले राम्रो भएको छ। सहयोगवटा एक मात्र भएको छ, पहिला सहयोगवटा तिर्नु पर्दो थियो भने अहिले सहयोगवटा एक मात्र भएको छ। हाम्रो चाहिँ अब 2 वर्ष अब वर्ष दिन भइहाल्यो, हेर्नु पहिला चाहिँ सधैँ सधैँ यस्तो व्यवस्था थिएन, हेर्नु र अहिले हाम्रो धेरै आम्दानी भएर अहिले मैले 2 घरालामा मन्जुर हौँ, अब अर्को घर पाइएन, एउटै घर लागेको छ, हेर्नुहोस् अहिले पनि लगाएको छौँ। कति आम्दानी गर्नुभयो? ओहो, त्यसमा चाहिँ अब भयो, हेर्नु अब यो घरको 15-20 हजार पनि हामीले फाइदा खाइसक्यौँ, हेर्नुहोस् खाएन भन्ने कुरै छैन। अहिले यो भएर त म दुई घर खोजी हौ, अर्को घर मिलेन होइन त। अझै यो संस्थामा अरू केही बिग्रो हुन्छ भनेपछि हामीलाई सहयोग गरिदिनुहोस्, हामी अझै गर्छौँ। ल यो बल्ल जोतेर हलो भएर भए सक्नु हामीले पूर्ति छैन, सब्जीमा हामीलाई धेरै फाइदा छ। त्यही कोसिस गरेर मैले अझ हाल्न थालेको छु, सब गाउँ यो गाउँबाली सब छोडेर पनि हामी घरभित्र लागेको छ, हेर्नुहोस्। अब फाइदा नभए त लाग्दैन नि मान्छे, जहाँ फाइदा भयो त्यहीमा लाग्ने हामीले। हाम्रो बजार यो बालाजु बजार छ नि, त्यसमा हामी चाहिँ मगर्छौँ, अनि त्यहाँ बिक्री भएन भने हामी पिली पनि पुग्छौँ, हामी खल्लागाडा पनि पुग्छौँ, माथि नामगाडा पनि लिनेवाला छौँ। कार्यक्रम लागू हुनु अघिसम्म एक सिजनमा 20-25 हजार कमाउन समेत भारत जाने यहाँका मानिसहरू अहिले त्यति पैसाकै लागि विदेशिनु परेको छैन। हामी इन्डिया गएर रुपियाँ कमाइलो हुन्थ्यौँ भने यति जानु के छ त? अब मेरो भारत 13 जना जान्छ, मैले त्यसमा सब्जी खाएँ, तरकारी खाएँ, मेरो 20 हजार छापको छाप भयो। कोषले उनीहरूलाई स्थानीय स्तरमा नै उपलब्ध गराएको रोजगारीको यी अवसर दिगो रूपमा अगाडि बढ्न
थप सहयोगहरू पुग्नु पर्ने देखिन्छ। उपयुक्त सिँचाइको व्यवस्था, पर्याप्त टनेलहरूको जो हो उनीहरूलाई गरिदिने हो भने विपन्न समुदायको जीवन स्तरमा अकल्पनीय सुधार हुन सक्ने देखिन्छ। आजको कार्यक्रम यति नै, अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।